श्री गणेशाय नमः। श्री गुरु चरण कमलेभ्यो नमः। नमो बुद्धाय शुद्धाय आत्माय परमात्मने अवतार वरिष्ठाय प्रेमदाय नमो नमः। परमानंद परम आनंद सुखमय भगवान श्री हरि का मंगल्यमय लीलामृत श्रवण लाभ गर्दई आनंद रमण गरीर अनुभव का समादरणीय भक्तवृंद हरुमा जय श्री राधे हरि ओम शरणम। सर्वदा जय जीएनएन 8 टेलीविजन एवं AP1 टेलीविजन बाट प्रसारित साधना संजीवनी कार्यक्रम मार्फत बुद्ध लीला यहाँहरू श्रवण गरिरहनु भएको छ। सबैको दिन शुभ एवं मंगलमय बनोस् भन्ने कामना गर्दै आजको मंगल्यमय लीलामृत प्रारम्भ हुन्छ। बुद्धं शरणं गच्छामि धम्मं शरणं गच्छामि संघं शरणं गच्छामि। नमो बुद्धाय शुद्धाय आत्माय परमात्मने अवतार वरिष्ठाय प्रेमदाय नमो नमः। नेपाल राष्ट्र का गौरव, नेपाल राष्ट्र का शांति का दूत भगवान बुद्ध का दिव्यमय लीलामृत जनमात्रले श्रवण लाभ गरेको खण्डमा सर्वदा प्रकारद्वारा जीव निर्वाण पदमा नै प्राप्त गर्दछ। निर्वाण पद संसारका सम्पूर्ण दुःख रूपी विषयबाट छुटकारा प्राप्त हुनेवाला जन्म मृत्यु रूप महाभवाटवीबाट मोक्ष पद प्राप्त हुने यो दिव्यमय मार्ग अहिंसाको मार्ग भगवान बुद्धले हामीलाई देखाउनु भएको छ। सबै जनमात्रलाई भगवान बुद्धको आशीर्वचन रहोस्। भगवान का 24 अवतारहरू मध्येमा बुद्ध अवतार अति शुद्ध बुद्ध नित्य मुक्त स्वरूपको यो दिव्यमय अवतार छ र जनमात्रले आफ्नो शरीरलाई राखिकन साधकहरूले साधना गर्दाको समयमा आफ्नो शरीरलाई बचाइकन यो शरीरलाई यज्ञ होत्र गरेर अथवा हवन आदि महापुण्य कर्म गरेर समयमा जल हाल्ने, समयमा फल दिने,
समयमा भोजन गर्ने यो हवन हुन्छ। यस्ता पुण्य कर्महरू गर्दै आफ्नो शरीरलाई दह्रो राम्रो बनाएर परमात्माको दिव्यमय अवीक्षण रूपले साधना गर्नुपर्दछ भन्ने दिव्यमय स्वभाव शिष्य प्रशिष्य गणहरूलाई करोडौं बुद्ध भगवानका अनुयायी जनहरूलाई पथ प्रदर्शक गरिबसेको छ। यस्ता शान्तिका अग्रदूत भगवान का चरण कमलमा म बारम्बार वन्दन गर्दछु। बुद्धं शरणं गच्छामि, संघं शरणं गच्छामि, धम्मं शरणं गच्छामि। हामी बारम्बार गाउने पनि गर्दछौँ। स्वयम्भूका दुईटा आँखाले न्याय अन्याय छुट्याई हेर्छ, बाँच र बचाऊ भन्ने छातीभित्र कुदिएको हुन्छ। हामी गान गर्दछौँ यस्तो। अथवा स्वयम्भू साक्षात आफैमा आफै उत्पत्ति हुनुभएको भगवान को दिव्यमय ज्योतिर्लिङ्ग हो। यस्तो देश नेपाल भूमि शान्ति भूमि र सम्पूर्ण प्रकारका धर्म अर्थ काम मोक्षले परिपूर्ण भएको भूमि नेपाल भूमि हो। संसारका जति पनि देशहरू छन्, साम्राज्यवादी देशहरू छन्, ठुला ठुला देशहरू उत्तर र दक्षिणमा सजिएर रहेका छन्। ती राज्यहरूका राष्ट्रहरूका बीचमा तरुल झै सानो तर असाध्यै औषधिको रूपमा नै नेपाल पशुपतिनाथको देश, भगवान गौतम बुद्धको देश भनेर विश्वमा नाम मात्रै उच्चारण गरे पनि शान्ति प्राप्त हुन्छ। आजको समयमा अशान्तित्वपना किन आइरहेको छ भन्ने सन्दर्भमा हामीले बुद्ध दर्शन, शान्तिको मार्ग, अहिंसाको मार्ग छोडेर हिंसाको मार्ग ज्यादै धेरै आलोकित गरिरहेका छौँ। शान्ति अथवा आफूभित्रको ब्रह्म चैतन्य रूप परमात्मालाई निधिध्यासन गर्न छोडेर बाहिरी वस्तुहरूसँग हाम्रो मन दौड लगाएर कुदिरहेको छ, जसका कारणले घर घरमा गृहयुद्ध भइरहेको छ, बाहिर गृहयुद्ध भइरहेको छ। शान्ति क्षेत्रमा अशान्ति जन्य जीवहरूको आगमन एवं प्रस्थानका कारणले शान्ति क्षेत्रमा पनि कहिले कहिले खलल आउने गर्दछ। धर्मध्वज अझ धर्मका दिव्यमय जनहरूलाई पनि ठुला ठुला प्रकारका विघ्न नआउने होइनन्, विघ्न आउने गर्दछन्। भगवान बुद्ध भगवानका दिव्यमय साधना काल अवस्थामा पनि अनगन्ती आएका छन्। प्रभु रामका समयमा पनि अनगन्ती दुष्टहरू बढेकै हुन्। यो धरणीमा जो जीवहरूले प्रकट लीला स्वीकार गर्दछ, चाहे त्यो मानव होस्, चाहे त्यो दानव होस्, चाहे जोसुकै प्राणी होस्, कुनै न कुनै प्रकारका दिव्य जनहरूलाई पनि विघ्न आइपर्दछ। तर त्यसलाई ध्यान राखेर ती विद्युत जनहरूले केवल आफ्नो पथलाई नछोडिकन ज्ञानको गंगा सबै जीव मात्रका लागि बगाइरहनुहुन्छ। त्यस्ता महापुरुषहरूलाई हामी भगवान भन्दछौँ। अथवा कर्तुम अकर्तुम अन्यथा कर्तुम समर्थवान जो छ त्यही नै ईश्वर हो, त्यो भगवान हो, त्यो नारायण हो र सो परमात्मा हो। यस्ता भगवानका दिव्यमय लीलामृत हामीले श्रवण लाभ गर्दै धन्य हुनुपर्दछ। जीव मात्रलाई अशान्ति भयो भने शान्ति एकान्तमा बसेर एकैछिन
बुद्ध दर्शनको विषयमा, देखाइएका मार्गको विषयमा आफूलाई अशान्ति भयो भने शान्तिका प्रति भगवान बुद्धको ध्यान गर्नुपर्दछ, भगवान शिवको ध्यान गर्नुपर्दछ। शिव स्वरूप नै भगवान बुद्ध हुनुहुन्छ। त्यसैले जीव मात्रलाई संगतमा गएर बस्नु, संगमा गएर बस्नु र भगवानको शरणमा सर्वदा आलोकित भएर देखाइएको मार्ग, नियम विधि विधान पञ्चशीलको सिद्धान्तलाई स्वीकार गरेर अगाडि बढ्नु भन्ने यस्तो प्रकारको शास्त्र सम्मति छ। सम्पूर्ण जनमात्रमा भगवान बुद्धको आशीर्वचन रहोस् भन्ने कामना गर्दै आजको प्रसङ्गमती प्रारम्भ हुन्छ। नमो बुद्धाय शुद्धाय आत्माय परमात्मने अवतार वरिष्ठाय प्रेमदाय नमो नमः। भगवान कपिल वस्तु तिलौरा कोटमा प्रकट लीला स्वीकार गर्नुभएको छ भन्ने जानेर देवलोकमा देवताहरूले आदि ब्रह्मा अनि सम्पूर्ण देवहरू बडो उत्सव गरिरहनु भएको छ। मङ्गल महोत्सवहरू भइरहेका छन्। यहाँ मात्र उत्सव हुने होइन सज्जन वृन्दहरू, सज्जन र ज्ञानी ब्रह्मज्ञानीहरू, महाज्ञानी भगवानका अवतारहरू यदि हुँदछन् भने सम्पूर्ण पूर्व पश्चिम उत्तर दक्षिण जहाँबाट पनि परोक्ष अपरोक्ष रूपमा देवहरूले स्तुति गर्नुहुन्छ, देवहरूले रक्षा गर्नुहुन्छ। जसरी बदरी नारायण प्रभुको 6 महिनाको सेवा शीतकालीन अवस्थामा भगवान देवताहरूले गर्नुहुन्छ, नारद आदि महामुनिहरूले गान गर्नुहुन्छ, नारद आदिद्वारा बारम्बार उत्सव गर्नुहुन्छ र 6 महिना मानवहरूले सेवा गर्दछन्। यस्तै प्रकारद्वारा भगवान सिद्धार्थ गौतमको जब जन्म भएको यो दिव्यमय स्वभाव छ, ओहो यो पावन मङ्गलमय उत्सव भयो भनेर गान गरिरहेका छन्। कालदेवल बडो तपस्वी धर्म सम्राट हुनुहुन्छ कि 32 युगसम्मको अगाडि र पछाडिको ध्यानद्वारा उहाँले ज्ञान गर्न सक्नुहुन्छ। ध्यानद्वारा ठाहसम्मको वस्तुहरूलाई बोधन गर्न सकिन्छ। यसैले मेरो भाग्य कस्तो छ भनेर गुरु सन्त महामुनिन्द्र परम त्यागी यशस्वी जनलाई जिज्ञासा गर्दा उहाँहरूले भाग्य हेरेर बताइदिनुहुन्छ। साधारण भजन मङ्गलमा यो सिद्धता हुँदैन। यो केको कारणले हुन्छ भन्दाखेरिमा भगवानको दिव्यमय नामोच्चारण नाम जप धर्मशीलका कारणले यो सिद्धि प्राप्त हुँदछ। कालदेवल स्वर्गमा जानुभयो। सबै देवहरूले आज शुद्धोधनका राजमहलमा मायावतीका गर्भबाट साक्षात बुद्ध भगवानको प्रकट हुनुभएको छ। शिशु रूपमा राजकुमारको रूपमा प्रकट हुनुभएको छ। तर उहाँले सम्पूर्ण जीव मात्रका लागि, प्राणी मात्रका लागि अहिंसाको मार्ग प्रदर्शन गरेर जीव मात्रलाई सहजै प्रकारले निर्वाणको मार्गमा प्रशस्त गर्नुहुनेछ। सबै जीवहरू जन्म मृत्यु जरा व्याधिबाट उहाँको मार्गमा हिँडेपछि सहजै मुक्त हुन्छन्। काल रूपी तक्षुणले डस्न पाउँदैन भनेर जय जय भने इन्द्रादि गणहरू ब्रह्मादि देवहरू स्तुति गरिरहनु भएको छ। यो दिव्यमय कालदेवलले देख्नुभयो। उहाँले सबै देवहरूलाई प्रणाम गरेर राजा शुद्धोधनका दरबारमा पाल्नुभयो। कालदेवल आउनुभयो, महर्षि आउनुभयो। उहाँलाई स्वागत गर्ने सबै जनहरूको विचार हुन्छ। गृहस्थीजनले योगी सन्त महामुनिन्द्र आउनुभयो भने स्वागत गर्ने यस्तो प्रकारको भावना सर्वदा नै बनिरहँदछ। महर्षि तपस्वी योगी कर्मनिष्ठ
आउनुभएको देखेर भगवान हजुरको आगमन भयो, हामी धन्य भयौं भनेर स्वागत गर्नु। हजुरका घरमा साक्षात नारायण परमात्मा परब्रह्माधिपति विभु बालक रूपमा पाल्नु भएको छ। म उहाँको दर्शन गर्नका लागि आएको हुँ। मलाई दर्शन गराएर सन्तुष्टि गराइदिनुहोस् भनेर बिन्ती भाव गर्नुभयो। गौतम बालकको दर्शन गरेर असाध्यै कृतार्थ हुनुभयो। सारा प्रकारका सिद्धिहरू छन् जसका अधीनमा सम्पूर्ण प्रकारका त्रिलोक 14 भुवनका शोभाहरू, विराट स्वरूपहरू शोभाहरू झल्किँदछन्। जसरी भगवानका विराट रूप दर्शन हुन्छ, यस्तै प्रकारद्वारा यी राजकुमारका शरीरमा भाग्यमा पनि सारा चीजहरू दर्शन भएको देखिँदा साक्षात नारायण परमात्मा हुन्। उहाँ बाल्यकालबाट सारा राजसिक सुखलाई छोडेर बुद्ध बन्नुहुनेछ। शुद्ध बुद्ध, नित्य मुक्त र हजारौं करोडौं जनमानसहरूका लागि आफ्ना अनुयायी बनाएर बुद्ध धर्मको प्रचार गर्नुहुनेछ। बुद्ध लीला अनन्य जीव मात्रका लागि आलोकित मार्ग निर्देश गर्नेवाला हुनेछ। ओहो, यो दिव्यमय शोभा मेरो समय समाप्त हुन लाग्यो। यो धरणीमा रहनका लागि अब मैले उहाँको लीला, बुद्ध लीला दर्शन गर्न नपाउने भए जस्तो छ भन्ने विचार गरेर अलिकति आँखाबाट आँसु आउन थाले। चिन्ता लाग्यो। राजा शुद्धोधनले जिज्ञासा गर्नुभयो, भगवान मेरो सन्तानमा कोही अप्ठ्यारो असजिलो आइपर्नेछ कि, नवग्रहादि दोषहरू छन् कि, भय विघ्नहरू केही आउनेवाला छ कि? हजुर त सम्पूर्ण समयका ज्ञाता हुनुहुन्छ भन्ने आज्ञा भयो। भगवान होइन, यी साक्षात बुद्ध भन्नुहुनेछ। साक्षात प्रकारका नारायण परमात्माको यो अवतार नै बुद्ध अवतार हो। हजुर धन्यशाली हुनुहुन्छ। हजुरले जन्म जन्मान्तर गरिएको पुण्यको सुकल्पका कारणले आज सन्तान सुख प्राप्त गर्नुभएको छ। मेरा वंशमा केवल नालक अथवा बैनीका छोरा भान्जा उहाँले मात्र यो सौभाग्य देख्न पाउनुहुनेछ, बाँकी कसैले पनि पाउने छैन। त्यसो हुनाले म उनीलाई प्रव्रजित गराउँदछु भनेर गएर सबै कुराहरू बताउनु हो। यसै समयमा सारा सम्पत्तिले युक्त हुनुभएका नालकले आफ्ना सम्पदाहरूलाई परित्याग गरेर कालदेवलका वचन अनुसार साष्टाङ्ग दण्डवत गरिकन उत्तरतिर सन्यासीको वेश धारण गरेर प्रस्थान गर्नुभयो। बारम्बार एकाकार रूपले त्यो बुद्ध दर्शन मलाई प्राप्त हुनेछ। म प्रव्रजित भएँ अथवा संसारका सागरबाट म बाँचे। आजैबाट त्यो लीला दर्शन गर्नका लागि म यो संसारको सारा सुख सौभाग्य आदिहरूलाई परित्यज्य गरेर जंगलतिर प्रस्थान गर्दछु भनेर उत्तरापन्थतिर ध्यान गर्न लाग्नुभयो। बुद्धं शरणं गच्छामि, संघं शरणं गच्छामि, धम्मं शरणं गच्छामि। योगीन्द्र महामुनि कालदेवल असाध्य पृथ्वीलाई साष्टाङ्ग दण्डवत गर्दै समय प्राप्त भयो। आनन्दले बारम्बार बुद्ध लीलाहरूलाई स्मरण गर्न लाग्नुभयो भन्ने पावन्य शोभा वर्णन गरिन्छ। अतिशय मनोहर आनन्दले युक्त भएका यी सारा प्रकारका दुःखहरू जुन छन्, जरा जन्म दुःखौ गतातव्यमानम सदा पाय आपम नमामीश शंभो, अथवा वृद्ध हुनुपर्ने, बारम्बार रोग व्याधिहरूले ग्रसित हुनुपर्ने,
फेरि मरेर जानुपर्ने, फेरि बारम्बार जन्म भइरहनु पर्ने र उत्तम कल्प आनन्द भने परम त्यागको विषयमा नै हो भन्ने विषय भगवान सिद्धार्थ गौतमलाई ज्ञान भयो। वा यो ज्ञान प्राप्त गरेर अब कसरी दुःखलाई नाश गर्न सकिन्छ भन्ने भावनाले बारम्बार विचार गर्न लाग्नुभयो र एक समयमा विचार लाग्छ वा सहज गर्नका लागि छन्द सारथीका साथमा वन उपवनमा पाल्नुभयो। उहाँले सन्यास योगीलाई देख्नुहुन्छ। सन्यास योगीलाई देख्नका साथमा असाध्यै राम्रो, असाध्यै मनोहरमय शरीरै उज्यालो देखिएको छ, कान्तिमय उज्यालो देखिएको छ, कुनै प्रकारका पीरहरू पनि देखिँदैनन्। छन्द सारथीलाई सोध्नुहुन्छ यी महामुनि को हुन् भन्दा यी सन्यासी हुन्। यी सारा प्रकारका चिजहरूलाई परित्याज्य गरेर एकाकार रूपले संसारको सुखलाई परित्याग गरिकन भगवानको नै ध्यान गर्नुहुन्छ। निर्वाण पदको लागि एकाकार भएर अंगगलितं फलितं मुंडम दर्शन विहीनं जातं तुंडम अंगो याति गृहीत्वा दंडम तदपि नमोचा आशा पिंडम। अथवा यो आशाको पिण्ड कसैको छोड्दैन भगवान। तर यी महापुरुषलाई कोही आश छैन, धन सम्पत्ति इष्ट मित्र बन्धु बान्धव कसैको मतलब छैन। यी सर्वदा शरीर हुँदै मुक्त हुनुभयो, शरीर रहँदै मुक्त नै रहनुहुन्छ, शरीर सकिँदा पनि मुक्त हुनुहुन्छ। जन्म मृत्यु जरा व्याधिले उहाँलाई छुन सक्दैन भनेर छन्न सारथीले भन्नु। आहा बडो आनन्द भयो, यो बाटो मलाई शुभमय जस्तो लाग्यो। आज म दिव्यमय वन उपवनमा गएर स्नान गर्दछु, परिभ्रमण गर्दछु, आनन्दले सहज गर्दछु भनेर चाँडै आफ्नो सारथीलाई भन्नुहुन्छ छिटो तिमीले मलाई पुर्याऊ भनेर आज्ञा भयो। त्यहाँ असाध्यै राम्रा गोपिनीहरूले नारीहरूले श्रृंगार गरिदिन लागे, अति सुन्दर बनाउन लागे। देवहरूले विचार गर्नुभयो आज अन्तिम दिन यो श्रृंगार गर्ने, त्यसैले हे कामदेव हजुर गएर दिव्यमय श्रृंगार गरेर अतिशय राम्रो बनाइदिनुहोस् भनेर आज्ञा भयो। आज असाध्यै सुन्दर मनोहर श्रृंगार देवहरूको तर्फबाट पनि भयो, मनुष्यहरूबाट पनि श्रृंगार गरिएका सिद्धार्थ राजकुमार बडो आनन्दित भएर मुस्कुराहट गर्दै राजमहलतिर फर्किनुभयो। अति आनन्द, अति मंगलमय, किनकि दुःखको वेदना अब म नाश गर्दछु। म शान्तिको पथमा गएर अशान्तिलाई र जन्म मृत्यु रूप महाभवाटवीमा घुमिरहनु पर्ने अथवा बारम्बार जन्मिरहनु पर्ने, बारम्बार रोगले ग्रसित भइरहनु पर्ने, बारम्बार वृद्ध भइरहनु पर्ने, बारम्बार मरिरहनु पर्ने, बारम्बार जन्मिरहनु पर्ने यो प्रकृतिलाई नाश गर्नका लागि केवल म शान्ति एवं निर्वाण प्राप्त गरेर जीव मात्रको उद्धार गर्दछु, कल्याण गर्दछु, यो दुःखबाट जीव मात्रलाई आनन्द प्रदान गर्दछु भन्ने विचार गरिबक्छु। यो सारा सुख शैल सबै कति बेरसम्म हो भन्दा जति बेरसम्म शरीर छ, जवान अवस्था छ, रोग व्याधिले छोएको छैन, त्यो समय सबै सारा सम्पदाहरू हुन्। तर यो शरीर नभएपछि यो सारा सम्पदाको के काम छ र? यो त बारम्बार हामीलाई छोडिरहेको छ, यसले हामीलाई धोका दिइरहेको छ। त्यसैले राजकाज सुख शैल सारा वस्तुहरू भन्दा सबैभन्दा माथि शान्ति हो, सबैभन्दा माथि निर्वाण पद हो। म निर्वाण पद प्राप्त गर्दछु, म बुद्ध बन्दछु र जीव मात्रलाई बुद्ध
बुद्ध धर्मको दिव्यमय स्वभावमा आलोकित गरेर दुःख रूपलाई नाश गर्दछु भन्ने विचार गरेर राजदरबारतिर फर्किनु हो। राजदरबारको उच्च टोलीबाट कृष्ण गौतमीले देख्नु हो, मुस्कुराइरहनु भएका सिद्धार्थ गौतमलाई देखेर आज पुत्र सुख प्राप्त भएको, आज रानी पनि खुसी, राजदरबारमा सबै खुसी भइरहेका छन्। आज यशोधरा मात्र होइन, आज सम्पूर्ण सत्यकुलवासी शुद्धोधन राजा सहित सबै बढाई हर्षोल्लास गरिरहेका छन्। आनन्द लिनुहोस् भनेर उहाँले भन्नुभयो। शान्ति शान्ति शान्ति, अब आनन्द भयो भनेर उहाँले गान गरेको सुन्नुभयो। त्यो सुनेपछि उहाँले विचार गर्नुभयो, मलाई शान्ति प्राप्त भयो, मलाई सन्तान सुख प्राप्त भएकामा राहु उत्पन्न भए जस्तै लागेको छ। राहु भनेको अर्थ बारम्बार माया मोहमा अब जीव जटिलियो भने मुक्ति कसरी हुन सक्दछ? त्यति सुखी सन्तान सुखमा सिद्धार्थ गौतमलाई हुन सकेन। उहाँलाई विशेष गरेर त्यो सबै जीव मात्रको दुःखलाई हरण गर्नका लागि जुन जन्त्री जान्नु पर्दछ, पूर्ण गर्नुपर्दछ, त्यो बाटोमा नै हिँड्ने बडो सदिच्छा भइरहेको छ। र कृष्ण गौतमीलाई ठिक छ, तिमीले मलाई शान्ति शान्ति सबै प्रकारले आनन्द सुख प्राप्त भयो भनेर बताएकी छौ, यो माला लगाऊ भनेर आफूले लगाइरहेको दिव्य माला कृष्ण गौतमीलाई लगाइदिनु भयो। र यो आनन्द म एक दिन सबैलाई दिदछु, तिमीलाई पनि दिदछु भन्ने विचार गरेर राजमहलमा प्रवेश गर्नुभयो। आज असाध्यै मुस्कुराहट, असाध्यै खुसी भइरहनु भएका राजकुमारलाई देखेर राजा शुद्धोधन असाध्यै खुसी हुनुभयो। सबैजनाहरू नर्तकीहरू नाच्न लागे, वाद्यवादनकारहरू अनेक प्रकारका नृत्य मङ्गलहरू गर्न लागे। ब्राह्मण देवहरू आनन्दले शान्ति स्वस्ति वाचनहरू गरिरहेका छन्। यस्तो दिव्यमय स्थानमा सिद्धार्थ गौतम राज गर्नुभएको छ। यो दिव्यमय स्वभावको वर्णन क्रमशः यहाँले श्रवण गरिबक्सिनेछ। यसलाई प्रसङ्गमती यही पूर्ण गरौं। हरि ओम तत्सत्। नमो बुद्धाय सिद्धाय आत्माय परमात्मने अवतार वरिष्ठाय प्रेमदाय नमो नमः। संपूर्ण बुद्ध अनुयायी मात्र होइन, शान्तिका लागि खोजी गरिरहनु हुने सम्पूर्ण जनमात्रले सर्वदा भगवान बुद्धको शरण प्राप्त गरून् भन्ने कामना गर्दै आजको मङ्गल्यमय कथा समृद्ध लीलामृत यहाँ परिपूर्ण हुन्छ। नमो बुद्धाय।